सबले नमस्कार, म मोहन तब्दार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एम टू भिजुअल्समा। PHP सिरिजको यो 7औं भिडियोमा तपाईहरुलाई PHP को इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर के हो त्यसको विषयमा जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। PHP मा हामीले इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरको युज गर्दाखेरि यसले के गर्छ त भन्दाखेरि कुनै पनि भेरिएबलको भ्यालुलाई एकले इन्क्रिमेन्ट गर्दिन्छ अथवा एकले डिक्रिमेन्ट गर्दिन्छ। त यहाँनिर हामीले हेर्न सक्छौं पहिलो इन्क्रिमेन्ट अपरेटरलाई हामीले यहाँनिर हेर्न सक्छौं। हामीले यहाँनिर प्लस प्लस साइन हामीले यहाँनिर जुन युज गरिरहेका छौं यो प्लस प्लस डबल प्लस नै के हो त इन्क्रिमेन्ट अपरेटर हो। र त्यसरी नै यदि हामीले अर्को युज गर्यौं भने यहाँनिर हामीले हेर्न सक्छौं अर्को तरिकाले पनि हामीले युज गर्न सक्छौं। यहाँनिर प्लस प्लस भन्नु मतलब फर्स्टमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि कुनै पनि भेरिएबलको अगाडि यदि हामीले प्लस प्लस साइन यहाँनिर हामी दियौं भने यो प्लस प्लस साइन दियौं भने यसलाई हामी के गर्न सकिन्छ त प्री इन्क्रिमेन्ट अपरेटर भन्न सकिन्छ। त्यसरी नै कुनै पनि भेरिएबलको पछाडी यदि हामीले प्लस प्लस साइन दियौं भने त्यसलाई हामीले पोस्ट इन्क्रिमेन्ट भन्न सक्छौं। Pre-increment operator increments value of variable by 1 and returns its new value. Pre-increment operator ले के गर्छ त भन्दाखेरि कुनै पनि भेरिएबलको भ्यालुलाई एकले इन्क्रिमेन्ट गर्छ र त्यसको नयाँ भ्यालुलाई नै के गर्दिन्छ त रिटर्न गर्दिन्छ। त्यसरी नै अर्को हामीले हेर्न सक्छौं यहाँनिर पोस्ट इन्क्रिमेन्टले के गर्छ त भन्दाखेरि कुनै पनि भेरिएबलको भ्यालुलाई चाहिँ बढाउँछ तर त्यति नै खेर त्यसको भ्यालु चाहिँ रिटर्न गर्दैन, त्यसको पुरानो भ्यालु त्यसको प्रिभियस भ्यालुलाई के गर्छ त रिटर्न गर्छ। त्यसरी नै अर्को डिक्रिमेन्ट अपरेटर रहेको छ। डिक्रिमेन्ट अपरेटरलाई पनि हामीले यहाँनिर कसरी डिनोट गर्न सक्छौं त भन्दाखेरि यहाँ डबल माइनस साइनले डिक्रिमेन्ट गर्न सक्छौं। यहाँनिर हामी हेर्न सक्छौं कुनै एउटा भेरिएबल रहेको छ यहाँनिर $x को अगाडि यदि डबल माइनस दियौं भने यसलाई हामीले प्री डिक्रिमेन्ट अपरेटर भन्न सक्छौं। त्यसरी नै कुनै पनि भेरिएबलको पछाडी यदि हामीले डबल यहाँनिर माइनस साइन दियौं भने त्यसलाई हामीले के भन्न सक्छौं त पोस्ट डिक्रिमेन्ट अपरेटर भन्न सक्छौं। र यसलाई कसरी बुझ्न सकिन्छ त भन्दाखेरि प्री डिक्रिमेन्ट अपरेटर डिक्रिमेन्ट्स भ्यालु अफ अ भेरिएबल बाइ 1 एन्ड रिटर्न्स इट्स न्यू भ्यालु। कुनै पनि भेरिएबलको भ्यालुलाई एकले यसले के गर्छ त घटाउने काम गर्छ र यसको नयाँ भ्यालुलाई त्यति नै खेर दिने काम गर्छ। त्यसरी नै अर्को रहेको छ यहाँनिर पोस्ट डिक्रिमेन्ट अपरेटरले पनि के गर्छ त भन्दाखेरि त्यो भेरिएबलको भ्यालुलाई एकले के गर्छ त घटाउने काम गर्छ र यसको नयाँ भ्यालु चाहिँ दिदैन, यसको पुरानै भ्यालु चाहिँ दिन्छ। तर यसलाई अर्कोचोटि हामीले युज गर्यौं भने त्यो भेरिएबललाई यदि हामीले अर्कोचोटि युज गर्यौं भने अनि मात्र हामीले के पाउँछौं त उसको घटेको भ्यालु पाउँछौं। PHP को इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरलाई यहाँनिर हामीले उदाहरणको रूपमा हेर्दाखेरि फर्स्टमा हामीले के हेर्छौं त भन्दाखेरि यहाँनिर हामीले हेर्न सक्छौं फर्स्टमा $x भन्ने एउटा भेरिएबल रहेको छ र उसको करेन्ट भ्यालु भन्नु मतलब अहिलेको भ्यालु कति रहेको छ त यहाँनिर 5 रहेको छ र यसको भ्यालुलाई हामीले यदि इको प्लस प्लस $x गर्यौं भने यहाँनिर प्लस दुईटा यहाँनिर हाम्रो प्लस प्लस साइन रहेको छ। यो भनेको के हो त भन्दाखेरि हामीले प्री इन्क्रिमेन्ट अपरेटर युज गरिरहेका छौं र इको प्लस प्लस $x भनेको मतलब के त x को भ्यालु यहाँनिर 5 रहेको छ। 5 जुन भ्यालु रहेको छ त्यो 5 लाई 1 ले इन्क्रिमेन्ट गरेर 6 बनाउने काम गर्छ। यदि हामीले इको प्लस प्लस $x यदि हामीले गर्यौं भने हामीले के प्राप्त गर्छौं त भन्दाखेरि 6 प्राप्त गर्छौं। त्यसरी नै अर्को यहाँनिर हामीले फेरि अर्को यहाँनिर हामीले उदाहरण हेर्न सक्छौं। अर्को उदाहरणमा के छ त भन्दाखेरि एउटा भेरिएबल $y रहेको छ र उसको करेन्ट भ्यालु भनेको कति रहेको छ त यहाँनिर 7 रहेको छ र त्यसपछि हामीले के गर्दै छौं त भन्दाखेरि इको $y प्लस प्लस भनेको मतलब हामीले पोस्ट इन्क्रिमेन्ट गर्दै छौं र पोस्ट इन्क्रिमेन्ट गर्दाखेरि के गर्छ त भन्दाखेरि y को भ्यालुलाई चाहिँ बढाउँछ तर अहिले नै हामीलाई y को जुन नयाँ भ्यालु हामीले 8 हुनु पर्थ्यो तर 8 हामी पाउँदैनौं, उसको पुरानै भ्यालु यहाँनिर हामीले पाउँछौं 7 पाउँछौं। र यदि हामीले त्यसपछि फेरि हामीले इको $y गर्यौं भने अनि मात्र हामीले के पाउँछौं त नयाँ भ्यालु पाउँछौं 8 पाउँछौं। त्यसरी नै अर्को यहाँनिर हामीले अर्को एउटा उदाहरण लिन सक्छौं। यहाँनिर एउटा भेरिएबल रहेको छ यहाँनिर $a र त्यसपछि उसको करेन्ट भ्यालु भनेको कति रहेको छ त 2 रहेको छ र यतिखेर हामीले के गर्दै छौं त भन्दाखेरि प्री डिक्रिमेन्ट अपरेटर युज गर्दै छौं। यहाँनिर इको माइनस माइनस $a गर्नु भनेको मतलब के त $a को भ्यालु कति रहेको छ 2 र यसको भ्यालुलाई 1 ले के गर्छ त घटाउने काम गर्छ र 1 ले घटाउ भने यसको भ्यालु कति हुने भयो त 1 हुने भयो र हामीले के पाउँछौं त भन्दाखेरि यहाँनिर रिजल्टमा 1 पाउँछौं। त्यसरी नै अर्को यहाँनिर हामीले उदाहरण लिन सक्छौं।
एउटा भेरिएबल हामीले बी लिइरहेका छौँ र बी को यहाँनिर करेन्ट भ्यालु भनेको 4 र त्यसपछि यहाँनिर फेरि हामीले के गर्दैछौँ यहाँनिर इको $b माइनस माइनस भन्नुको मतलब के त भन्दाखेरि पोस्ट डिक्रिमेन्ट अपरेटर हामीले युज गरिरहेका छौँ र पोस्ट डिक्रिमेन्ट अपरेटरले के गर्छ त भन्दाखेरि $b को भ्यालुलाई चाहिँ के गर्छ त 1 ले डिक्रिमेन्ट गर्छ अथवा 1 ले घटाउने काम गर्छ तर उसको नयाँ भ्यालु दिँदैन उसको पुरानै भ्यालु हामीले प्राप्त गर्छौँ यहाँनिर हामीले यदि इको $b गर्यौँ भने हामीले के पाउँछौँ त 4 पाउँछौँ उसको पुरानै भ्यालु पाउँछौँ अथवा करेन्ट भ्यालु पाउँछौँ तर नयाँ जुन घटेर आएको भ्यालुलाई पाउँदैनौँ र यो कुरालाई हामीले प्र्याक्टिकली हेर्दाखेरि सर्वप्रथम तपाईहरुले आफ्नो VS कोड ओपन गर्नुपर्ने हुन्छ र VS कोडमा तपाईहरुले यहाँनिर आफ्नो प्रोजेक्ट डाइरेक्टरीमा गएर कुनै एउटा फाइल बनाउनु पर्ने हुन्छ र फाइल मैले यहाँनिर बनाइसकेको छु यहाँनिर increment-decrement.php र त्यसपछि उसको भ्यालुलाई हामीले PHP को कोड लेख्नु पर्यो भने हामीले यहाँनिर PHP यहाँनिर यसरी ओपन र PHP यहाँनिर क्लोज गर्छौं र यहाँनिर हामीले लेख्छौं र एउटा भेरिएबल लिदैछौं यहाँनिर $x भन्ने एउटा भेरिएबल यसरी लिदैछौं र उसको भ्यालु हामीले यहाँनिर दिदैछौं कति त भन्दाखेरि 6 दिदैछौं यदि हामीले प्री इंक्रिमेन्ट अपरेटर युज गर्नु पर्यो भने हामीले के गर्छौं त भन्दाखेरि प्लस प्लस हामीले यसरी प्लस प्लस $x गर्यौं भने यसको भ्यालु हामीले कति पाउँछौं त भन्दाखेरि x को भ्यालु 6 छ र यो एकचोटी इंक्रिमेन्ट भइसकेपछि हामीले कति हुने भयो त 7 हुने भयो यदि इको प्लस प्लस $x गर्यौं भने हामीले कति पाउने भयौं त 7 पाउने भयौं यहाँनिर हामीले हेर्न सक्छौं PHP सिरिज गरिसकेपछि इंक्रिमेन्ट डिक्रिमेन्ट यहाँनिर हाम्रो फाइल रहेछ यो फाइलमा हामी क्लिक गरिसकेपछि उसको भ्यालु हामीले कति पाउने भयौं त यहाँनिर 7 पाउने भयौं त्यसरी नै हामीले यही कुरालाई यदि हामीले यसरी $x यहाँनिर हामीले पोस्ट इंक्रिमेन्ट गर्यौं भने हामीले कति पाउँछौं त 6 नै पाउँछौं हामीले 7 पाउँदैनौं यहाँनिर हामीले हेर्न सक्छौं यसरी 6 नै पाउँछौं तर यही x लाई यदि नेक्स्ट चोटी हामीले अर्को चोटी यसरी यहाँनिर इको $x गर्यौं भने अनि मात्र हामीले के पाउँछौं त 7 पाउँछौं यदि हामीले x को नयाँ भ्यालुलाई प्रिन्ट गर्नु पर्यो भने हामीले के गर्न सक्छौं त यहाँनिर अर्को स्टेटमेन्टमा गएर यहाँनिर हामीले $x गर्यौं भने र यसलाई यहाँनिर इको सिंगल कोट गर्यौं भने यहाँनिर यो स्टेटमेन्टमा हाम्रो लाइन 3 मा के पाउँछौं त भन्दाखेरि यसको पुरानै भ्यालु यहाँनिर 6 रहेको छ हामीले 6 पाउँछौं र त्यसपछि फेरि पनि हामीले x को भ्यालुलाई प्रिन्ट गर्यौं भने अनि मात्र हामीले के पाउँछौं त 7 पाउँछौं त यहाँनिर हामीले हेर्न सक्छौं सुरुमा हामीले 6 पायौं त्यसपछि कति पायौं त 7 पायौं र हामीले फेरि अब के गर्दैछौं त भन्दाखेरि प्री डिक्रिमेन्ट अपरेटर हामीले युज गर्यौं भने यही कुरामा यहाँनिर हामीले के दिनुपर्ने हुन्छ त यहाँनिर अगाडि माइनस माइनस दिनुपर्ने हुन्छ र माइनस माइनस दियौं भने हामीले के पाउँछौं त भन्दाखेरि यहाँनिर 6 को साटो कति पाउने भयौं त हामीले 6 लाई 1 ले डिक्रिमेन्ट गर्यो भने कति हुन्छ त 5 हुन्छ हामीले 5 पाउँछौं यसरी हामीले 5 पायौं त्यसपछि पोस्ट डिक्रिमेन्ट हामीले गर्नु पर्यो भने कुनै पनि भेरिएबलको पछाडी हामीले डबल माइनस माइनस हामीले दिदैछौं डबल माइनस साइन दियौं भने हामीले के पायौं त पोस्ट डिक्रिमेन्ट र पोस्ट डिक्रिमेन्ट अपरेटरमा हामीले के पाउँछौं 6 नै पाउँछौं किनकि यसले के गर्छ त त्यति नै खेर चाहिँ घटाउँदैन नेक्स्ट चोटी घटाउँछ यदि हामीले अर्को चोटी x को भ्यालुलाई प्रिन्ट गर्यौं भने अनि मात्र यसले के गर्ने भयो त घटाउने भयो त यहाँनिर हामीले हेर्न सक्छौं फेरि यहाँनिर नेक्स्ट लाइनमा अथवा अर्को लाइनमा हामीले $x को भ्यालुलाई प्रिन्ट गर्यौं भने अनि मात्र हामीले के पाउँछौं त 5 पाउने भयो यसरी हामीले हेर्न सक्छौं सुरुमा 6 पायौं त्यसपछि नेक्स्ट चोटी हामीले x को भ्यालुलाई प्रिन्ट गर्यौं भने अनि मात्र हामीले के पाउँछौं त नयाँ भ्यालु कति पाउने भयौं त 5 पाउने भयौं र यसरी नै हामीले इंक्रिमेन्ट अथवा डिक्रिमेन्ट अपरेटरलाई चाहिँ युज गर्न सक्छौं मेरो भिडियो कस्तो लागिरहेछ लाइक कमेन्ट अनि शेयर अवश्य गर्नुहोला र साथसाथै मेरो युट्युब च्यानल एम2 भिडियोजलाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु हस्त नमस्कार